यहाँ सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एउटा केटो रहेछ गाउँमा, पढ्नु चाहिँ पढेको तर काम नपाएको, खोज्दा खोज्दा वाक्कै भइसकेको, थकित भइसकेको। अचानक एक दिन उसले कामको लागि एउटा कम्पनीबाट इन्टरभ्यू कल पाएछ। अब गाउँमा बस्ने मान्छे, पैसा रुपियाँ पनि थिएन रहेछ, यताउता 50 रुपियाँ खोजेर गाउँदेखि सहरसम्म चाहिँ पुगेछ। तर त्यहाँदेखि पनि 50-60 किलोमिटर टाढो थियो अरे कम्पनी जहाँ चाहिँ ऊ इन्टरभ्यू गर्नु जाने। त अब उसको लागि केही उपाय छैन, उसले एउटा धर्मस्थलमा गएछ अनि त्यहाँ थुप्रै मान्छेहरू थियो अरे, तर उसलाई कसैले याद गरेन रहेछ। उसको अनुहारमा एकदम चिन्ता छ, फिक्री छ। त्यहाँ एउटा भिखारीले भिक माग्दै थियो अरे, अनि त्यो भिखारीले त्यो केटोलाई देखेर, नानी के भयो, केही समस्या छ भन्दाखेरि उसले मनमा सोचेछ, उनै त भिखारी, मलाई के सहयोग गर्ला। 2-3 पल्ट त्यो भिखारी जो चाहिँ अलिकति बुजुर्ग थियो, उमेरमा अलिकति ठुलो, उसले सोद्धाखेरि उसले जवाब दिएछ, मेरो यस्तो यस्तो समस्या छ। अनि त्यो भिखारीले 500 रुपियाँ निकालेछ, हेर नानी यो पैसा तिमी चलाऊ, जाऊ तिमी इन्टरभ्यू गर, म त पैसा अलिकति मलाई चाहिन्छ दबाई किन्नुको निम्ति, त्यति नै हो, अरू पैसा त म अरूलाई नै भेटीहरू दिन्छु भनेछ। अनि त्यो केटोले त्यो 500 रुपियाँ लिएर ऊ इन्टरभ्यू गएछ। गएर उसले इन्टरभ्यू पास पनि गरेछ। अनि फर्केर आएर म त्यो भिखारीलाई पैसा फर्काइदिन्छु भनेर त्यो ठाउँमा आउँदा त त्यो भिखारी नै थिएन रहेछ त्यहाँ। प्रिय, आज म तपाईँलाई यो घटनादेखि के बताउन चाहन्छु भने नि, हामी गरिब भए पनि, हामीमा नभए पनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो हृदय हो। हाम्रो दिने हृदय चाहिँ धनी हुनुपर्छ। अर्को कुरो चाहिँ हामीले यो कुरो थाहा गर्नुपर्छ कि हामीले जान्नुपर्छ कि यदि कसैकोमा छैन ऊ गरिब छ भनेर हामीले कहिले पनि हेलचेक्राई गर्नु हुँदैन, किनकि गरिबले पनि दिन सक्छ, उनीहरूमा पनि केही न केही क्षमता परमेश्वरले राखिदिनु भएको छ। यसकारण धनीले मात्रै दिन्छ, पैसा हुनेले मात्रै दिन्छ भन्ने कुरा छैन। हामी बाइबलमा पहिला राजा 17:8 पाउँछौँ, यसरी लेख्छ, तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनको सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यहाँ त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। भेरी अमेजिङ है, परमेश्वरले एउटा विधवालाई आज्ञा गर्नुभएको, खटाउनु भएको परमेश्वरको दास एलियालाई, अगमभक्तलाई खुवाउनको निम्ति। आज हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ धनी हुने खानेलाई मात्र होइन, तर गरिब, विधवा अथवा कति खाँचोमा परेकाहरूलाई पनि तपाईँ र मेरो जीवनको निम्ति नि खटाउनु भएको छ है। उनीहरू पनि हाम्रो निम्ति एउटा आशिषको कारण हुनसक्छ। प्रियहरू, बाइबलमा हेर्नुहोस्, त्यो विधवाले उसँग भएको 2 पैसा अथवा उसको सारा जीविका नै प्रभुको भेटीमा दिएको छ। अनि परमेश्वरले भन्नुभएको छ, सबैभन्दा बेसी यसले दिएको छ भनेर। यस कारणले गर्दाखेरि हाम्रो जीवनको यात्रामा कोही धनी कोही गरिब जसलाई हामी भेट्छौँ, एउटा कुरो याद गरौँ, परमेश्वरले खटाउनु भएको त्यो भिखारी जस्तो त्यो व्यक्तिको लागि, त्यो जवान केटाको लागि प्रभुले हामीलाई, विभिन्न व्यक्तिहरू हाम्रो जीवनमा आशिष पुर्याउनलाई खटाउनु भएको छ। अनि यो कुरालाई हामी एक्सेप्ट गरौँ, अनि लेट अस कन्टिन्यू टु डु आवर जर्नी है, हाम्रो यात्रालाई अगाडि बढाउँ। परमेश्वरले हामी सबैलाई आशिष देऊन् आजको दिन। जय मसीह।